बच्चा को हालत हेर्न सक्नुहुन्छ, मरणमल अवस्थामा छ, आधा 3 लाख रुपियाँ आज हेर्न सक्नुहुन्छ तपाईँ। सबजनाले हामी सहयोगको लागि माग गरिरहेछौँ, म पनि यहाँ सहयोग गर्न आएको हो। ढेगुवा बार मरिता सबै विदेशीहरूसँग म अनुरोध गर्छु, छिटो भन्दा छिटो सहयोग गरिदिनुलाई म अनुरोध गर्दछु। उपाय लगाके अपने सहयोग कर लगे अबे कहलिए ठीक बात ठीक मोटगर पैसा अवस्था देखे पैसे न है हेर्न सक्नुहुन्छ। हाम्रो साथी भाइ जही 2-4 जना हामीसँग पैसा छैन, त्यही पनि हामी हाम्रो साथीहरू आएर हल्का फुल्का सहयोग गरिदिइरहेछ। हामीले जेही छ त्यही गर्नु पर्यो। म पनि 1000 स्वरूप सहयोग गरिदिइरहेछु उहाँलाई। तपाईँहरू सबलाई अहिले न हामीहरू सहयोग गरिदिइरहेछौँ तपाईँहरू सबलाई छिटो छ। कसै मान्छेहरू यहाँ रुइरहेछ, घरमा खुसीको माहौल नै छैन, सब मान्छेहरू पीडामा, आज मर्छ भोलि मर्छ, बच्चा कुनै ठेगान छैन, इलाज गर्नलाई 2-3 लाख रुपियाँ लाग्छ, केही छैन। मुखियाजीलाई कुनै चासो छैन। मदनपाल मुखियाजीले भन्दैछ एम्बुलेन्स फ्री छैन, एम्बुलेन्स अपने के अधी में फ्री बा कि ना बा वार्ड में एम्बुलेंस फ्री ना बा ना बा फ्री बोलनी ना ना कसिको जान बचाई दिनु, पैसा ठुलो कुरा हैन, कसिको जान बचाई दिनु। मेरो ताकाबाट आँसु आउन थाल्यो उहाँको हालत हेरेर। पैसा ठुलो कुरा हैन, मरेर त एक दिन पैसा लिएर जाने हैन, जान सबभन्दा ठुलो कुरा, छिटो भन्दा छिटो जान बचाई दिनु पर्यो। हजुरले सबलाई अनुरोध गर्दछु, धन्यवाद। बच्चा पुरै मर्न अवस्थामा भइसकेछ, पैसाको कमी कमजोरीले 3 लाख जति रुपियाँ लाग्छ। हेर्न सक्नुहुन्छ बच्चाको हालत, हेर्न सक्नुहुन्छ। यहाँ यहाँ वृन्दावनको मेयरजीलाई कुनै चासो छैन, मुखियाजीलाई पनि कुनै चासो छैन। मुखियाजी कहिले जी अपने सहयोग माग्ले जी कोनो सहयोग गरेर न मान्दा मुखियाजी देलक विदेशी आदमी सबके कह रहल छी कि माने जितना भी हो सके मतलब मतलब सहयोग कर देते तो बहुत बड़ा उपकार होती है आदमी के, किरो जान बच जाते हैं। जान बच जाते हैं हाँ, तो ना हमारे बच्चा कुछ नहीं है, जगह के लिए कोनो व्यवस्था ना है, जितना जल्दी हो सके व्यवस्था कर दो। मैं सब सबै विदेशी मान्छेहरुलाई मैं सहयोग को लागि आग्रह गर्दछु, सबै जनाहरु सहयोग गर्दिनु, उहाँको जान बचाइदिनु। तपाईको 10-10 रुपैयाँ 20 रुपैयाँ विदेशबाट पठाएर म एकाउन्ट नम्बर हालिदिन्छु उहाँलाई दिनु, म यहाँहरूलाई हस्तान्तरण गर्छु। छिटो भन्दा छिटो पठाउनु परेन त, यहाँ एउटा बिरामी यहाँ बच्चा हेर्न सक्नुहुन्छ, यी बच्चाको उमेर कति हो त? 12 वर्ष हो त। कति बिमारी होला बच्चा के? गाड़ियों भाड़ा न होले, एम्बुलेंस उम्बुलेंस फ्री कल सब कथी को मस्त। नमस्कार, म साहिरस वाल आज आई सके धमौरा वृन्दावन नगरपालिका में आज धेरै दुखद घटना भएको छ, हेर्न सक्नुहुन्छ तपाईहरु। सब मान्छेहरू यहाँ रुइरहेछ, घरमा खुसीको माहौल नै छैन, सब मान्छेहरू पीडामा, आज मर्छ भोलि मर्छ, बच्चा कुनै ठेगान छैन, इलाज गर्नलाई 2-3 लाख रुपियाँ लाग्छ, केही छैन। जुन कि नेपाल सरकारमा जुन हाम्रो अस्पताल सरकारी अस्पतालमा डाक्टरहरू सब डाकु भइसकेको छ, त्यो सरकारी अस्पतालमा सुविधा केही पाइरहेको छैन। अब हाम्रो जस्तोमा ठुलो ठुलो महानगरमा जस्तै दिल्लीमा गएपछि अपरेसन किडनीको फ्री इलाज भइरहेछ, खोइ त इलाज भएको मान्छे मरिरहेको छैन, खुल्याम मरिरहेको छैन। मान्छे गयो कि गएन भन्नु न, यस्तै नेताहरूले भोट दिएको नतिजा हेर्न सक्नुहुन्छ तपाईँहरू, उहाँको अवस्था कस्तो छ। मसँग जे हुन्छ म सहयोग गर्छु, म पनि त कुनै धनी छैन, त्यही पनि म सहयोगको तपाईँहरूसँग आश गर्दछु, धन्यवाद। गरुरो ले गेलै, चन्द्रनी गाहोपुर ले गेलै, भक्तो सके देखलै, न ठीक होलै, न ठीक होइ एरा बहुत बाहर काठमाडौँ से ले आके चेक राखो त न, पैसा खर्च लागि बाहर जाला त मोटगर पैसा न चाहि, मोटगर पैसा देख अवस्था देखै छी, पैसे न है हमनी से युवा न कमाई छी, कहाँ से लागो भाई बताउ न, हमनी अपन पॉकेट खर्च दस के दै छी। ठीक बा, हमनी से सहयोग के अपील कर, ठीक रहेछ न, सुति रहेछ के न, यस्तै सुतेको अवस्था छ न, खाना खाइरहेछ न, केही छैन। यहाँ हेर सब मान्छेहरू यहाँ बच्चा कतिखेर मर्छ कुनै ठेगान छैन, सब मान्छेहरू रुइरहेछ। यहाँ घर परिवारको अवस्था यस्तो छ कि के भनौँ न भनौँ, हामीले वास्ता नै छैन, विधायकलाई पनि वास्ता छैन, देवी तिमल सिन्हा जुन मानिने हुनुहुन्थ्यो उसलाई उहाँले त वास्ता नै छैन, यस्तालाई मद्दत नगरे केलाई, म कसलाई मद्दत गर्ने के बताउँ न। मुखियाजीले 2000 रुपियाँ सहयोग दिनु भइरहेछ, 2000 कहीँ सहयोग हुन्छ, उहाँले जितेको जनप्रतिनिधि हो। आजको दिनमा उहाँहरूसँग त्यति पैसा भएर उहाँले सिफारिस गरेर पनि त सरकारबाट इलाज उपचार गराउन सक्नुहुन्थ्यो, तर गर्नु भएन। तपाईँहरूसँग सहयोगको अनुरोध गर्दै छिटोभन्दा छिटो सहयोग गरिदिनु। मुखिया मेयरजीहरू जति छ नि, यो झुटोको चुनाव भन्दा अगाडि एम्बुलेन्स फ्री, यो त्यो फ्री भन्छ, एम्बुलेन्स यहाँ राखिरहेछ स्वास्थ्य कार्यालयमा छ तर फ्री होइन, त यो रेकर्डिङ सुन्नु मुखियाजीको, एम्बुलेन्स फ्री छैन रे, अनि चुनावको बेला एम्बुलेन्स फ्री, यो फ्री त्यो फ्री भन्छ, यस्तालाई जुत्ता निस्काएर यस्ता नेताहरूलाई हाल्नुपर्छ अनि लाइनमा हुन्छ।